धौलागिरी टेलिभिजन हेरेर बस्ने दर्शकमा नमस्कार। हामी धौलागिरी सम्वादमा छुट्ने गर्छौँ। धौलागिरी सम्वादमा हामीले पछाडिको समयमा समृद्धिका कुरा गरेका छौँ। विभिन्न जनप्रतिनिधि, कहिले हामीले प्रदेशको सांसद, कहिले केन्द्रीय सांसद, सङ्घीय सांसद, कहिले हामीले स्थानीय तहका प्रमुखहरूलाई हामीले आमन्त्रण गर्ने गर्छौँ र अब विकास गर्नको लागि कस्ता मोडेल छन्, के हुँदैछ, के समस्या छन्, कसरी समाधान गर्दै हुनुहुन्छ, यस्तै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गर्छौँ। आजको यो धौलागिरी सम्वादमा मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगरलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। आजको विषय के छ? ताराखोला समृद्धि बनाउने योजना, यस्तै विषयवस्तुमा रहन्छ। प्रकाशजी वेलकम। धन्यवाद। कति भयो निर्वाचित भएको? झन्डै एक वर्ष पुग्न लाग्यो है। झन्डै बैशाख 19 भनेपछि एक वर्ष हुन थाल्यो। अब प्रकाशजी, यो एक वर्ष झन्डै अन्यलमै बित्यायो त्यो भाव? अब सङ्घीयता संविधान बनिसकेपछि सङ्घीयता कार्यान्वयनको प्रक्रियामा चाहिँ पहिलो चरणमा स्थानीय तहको निर्वाचन भन्यो र स्थानीय निर्वाचनपछि स्थानीय सरकारको एउटा चाहिँ भूमिकामा रहँदाखेरि केही विषयहरू चाहिँ अब सबै कुराहरूको चाहिँ व्यवस्थापन नभइसकेको अवस्थामा चाहिँ अन्यलताको बिचबाट चाहिँ अहिलेको यो वर्ष रह्यो भन्ने चाहिँ मलाई। कतिको व्यस्त भइसक्यो? कतिको व्यस्तता छ, के छ? व्यस्तता एकदम चाहिँ असाध्य चाहिँ व्यस्त चाहिँ वास्तवमा चाहिँ अब सबै अब व्यवस्थापक हिसाबले पनि अर्को चाहिँ अब न्याय क्षेत्रमा पनि अनि सबै सरकारको भूमिका एकै ठाउँबाट चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ व्यस्त चाहिँ स्वाभाविक रूपबाट व्यस्त चाहिँ रहने रहेछ जस्तो मलाई लाग्छ। 11 महिना हुन लाग्यो, 10 महिना पुग्न थाल्यो। के गर्नुभयो ताराखोलाको लागि? के काम गर्नुभयो अहिले यो बिचको समयमा? अहिले हामी अन्यलका कुरा सँगसँगै अहिले हामीले विशेष गरेर चाहिँ अब राजनीतिक परिवर्तनपछि जनताले धेरै कुराहरूको चाहिँ अपेक्षा चाहिँ निश्चित रूपबाट गरेको छ। ती अपेक्षाहरूलाई चाहिँ अब छिटो छरितो तरिकाले सिंहदरबारभित्रको अधिकार गाउँ गाउँमा आइसकेपछि अब जनतालाई चाहिँ अब त्यो सेवा कसरी चाहिँ अब सेवा प्रदान गर्ने भन्ने विषयमा चाहिँ अब हामीले चाहिँ यो वर्षमा चाहिँ अब बजेट निर्माण पनि अब हामीले चाहिँ योजना निर्माणहरू पनि अब हामीले चाहिँ हतार हतारमा गर्नु पऱ्यो। अब माथिकै अब एउटा चाहिँ ऐन नियम जुन एउटा नमुना कानुनहरू चाहिँ एउटा चाहिँ स्थानीय तहलाई चाहिँ पठायो, त्यही कानुनकै आधारमा चाहिँ हामीले चाहिँ कतिपय चाहिँ कानुनका कुराहरू धेरै कुराहरू चाहिँ त्यसरी नै चाहिँ हामीले चाहिँ लागू गर्नुपर्ने अवस्था आयो, जसले गर्दाखेरि चाहिँ अब हामीले यो वर्ष सबै हिसाबले तयारीको वर्षको रूपमा चाहिँ हामीले चाहिँ लिएका छौँ। विशेष गरेर कस्ता खाले योजनाहरूलाई अलिक बढी प्राथमिकतामा राख्नु? अहिले चाहिँ अब चुनावमा हामीले चाहिँ अब जे एउटा चाहिँ नारा लिएर गएका थियौँ जनताको बिचमा, अब सबैको घर घरमा चाहिँ एउटा चाहिँ सबैका चाहिँ बस्ती बस्तीमा चाहिँ अब केही न केही योजनाहरूले चाहिँ छुन सक्छ, चाहे त्यो बाटामा आउन सक्छन्, चाहे त्यो शिक्षा क्षेत्रमा खानेपानी सिँचाइ लगायतका चाहिँ विषयहरूले चाहिँ हामीले जुन नाराका साथ चाहिँ हामीले चाहिँ जनताको बिचमा चाहिँ हामी चुनावको घर दैलोमा चुनावको अभियानमा हामीले चाहिँ जुन उद्देश्यका साथ चाहिँ गएका थियौँ ती उद्देश्यहरूलाई चाहिँ अहिले पुरा गर्नको लागि हामीले चाहिँ अहिले धेरै कुराहरूको चाहिँ अब लेखा नजोखा नगरिकन अलिकति चाहिँ अब भौतिक पूर्वाधारकै हिसाबमा चाहिँ बाटोमा अलिकति चाहिँ हामी चाहिँ अब बजेटहरू हजुर हामीले चाहिँ त्यस क्षेत्रमा चाहिँ हामी लगानी गर्ने चाहिँ एउटा चाहिँ वातावरण सिर्जना गऱ्यौँ। एक अर्को कुरा चाहिँ अब कृषि, शिक्षा, अब खानेपानीका कुराहरू लगायत ती क्षेत्रहरूमा चाहिँ हाम्रो चाहिँ योजनाहरू चाहिँ अब निर्माण गरेर चाहिँ जस हामीले चाहिँ जनताको बिचमा लग्ने एउटा चाहिँ वातावरण चाहिँ सिर्जना गऱ्यौँ। झन् झन्डै अर्गल, अमरभूमि, ताराखोला। अब ताराखोला त अलि अब सुखम भनिन्छ, बाटो पुगिसक्यो। अर्गल र अमरभूमिमा अलि सबै ठाउँमा गाडी पुगेको छैन। पहिला प्राथमिकता बाटोले राख्नुभयो,
के भएको छ भने कतिपय ठाउँमा बाटो लाने, अब मनपरी बाटो लाने, क्या जस्तै माथिल्लो बाटो लाँदा मुख्य सडकलाई नै बिगार्ने गरेर बाटो लाने, ती प्राविधिकहरू गरेर गर्नुभयो कि अब त्यही उपभोक्ता समिति बनाएर आफ्नो हिसाबले बाटो खन्न दिनुभएको छ कि भएको छ? अहिले हामी अब विशेष गरेर चाहिँ एक चरण चाहिँ सबै चाहिँ प्रत्येक वार्डहरूमा चाहिँ अब सर्वदलीय सर्वपक्षीय होइन अब सबैले चाहिँ एउटा चाहिँ योजना निर्माणको यी चरणमा चाहिँ अब के आवश्यकताहरू छन् भनेर चाहिँ हामी एक चरण चाहिँ वार्ड वार्डमा पुग्यौँ। वार वारमा बाट आएका योजनाहरूलाई चाहिँ हामीले चाहिँ अब गाउँ कार्यपालिकाको विषयगत समितिहरूको बिचमा हामी चाहिँ एकपटक चाहिँ छलफल चलायौँ। त्यो छलफलपछि हामी चाहिँ फेरि के गर्यौँ भने गाउँसभामा अब अलिक वृहत ढङ्गको चाहिँ छलफल गरेर चाहिँ कसरी जाने के गर्ने भन्ने विषयमा चाहिँ अलिकति चाहिँ हामी केन्द्रित रह्यौँ। र विशेष गरेर चाहिँ अहिले मुख्य कुरा चाहिँ अब सडक सञ्जालको सन्दर्भमा चाहिँ अब एक वारबाट अर्को वारलाई कसरी चाहिँ जोड्न सकिन्छ र प्रत्येक चाहिँ अब तोल बस्तीहरूमा चाहिँ सामान्य चाहिँ कम्तीमा पनि चाहिँ अब त्यहाँ भएका चाहिँ स्रोत साधनलाई चाहिँ कसरी चाहिँ अब निर्यात आयात चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ कम्तीमा पनि चाहिँ अब ट्र्याक्टरसम्म जाने बाटो अथवा चाहिँ बिरामी पर्दाखेरि चाहिँ एउटा चाहिँ सामान्य चाहिँ एम्बुलेन्ससम्म चाहिँ जाने बाटो निर्माणको लागि चाहिँ अब हामी अलि बढी चाहिँ केन्द्रित चाहिँ रह्यौँ। र अर्को कुरा चाहिँ अब यो रिजल चोकदेखि अमरभूमि यता चाहिँ म्याग्दीसम्म जाने टारखोलासम्म चाहिँ हजुर त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यो गाउँसभाले पनि चाहिँ निर्णय गरेको छ। त्यसलाई चाहिँ अब सीमित साधन स्रोतले चाहिँ अब त्यसको चाहिँ अब बाटोको चाहिँ स्तर उन्नति हुन नसक्ने त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब अलिकति चाहिँ अब राष्ट्रिय स्तरमै हुन्छ या चाहिँ तपाईँको प्रदेश स्तरको चाहिँ अब सडकमा चाहिँ एउटा चाहिँ रणनीतिक महत्त्वको चाहिँ सडकको रूपमा चाहिँ राख्नको लागि चाहिँ हाम्रो चाहिँ पहल चाहिँ भइराखेको छ। अहिलेसम्म चाहिँ अब केन्द्रीय बजेट अब त्यो झन्डै झन्डै सबै वडाहरूमा सबै गाउँहरूमा ट्र्याक भने खोलिसक्नुभयो, ट्र्याक सबैसम्म गाडी अहिले चाहिँ अब मासखर्क विशेष गरेर चाहिँ अमरभूमिबाट अर्गल गाउँपालिकासम्म आउने बाटोलाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ त्यहाँ हामीले चाहिँ जोड्न खोज्दैछौँ। सायद चाहिँ अब एक दुई वर्षभित्रमा एक वर्षभित्रमा चाहिँ हामीले चाहिँ जोड्ने लक्ष्य बनाएका छौँ। सानोतिनो चाहिँ बजेटले त्यो चाहिँ बाटो आउने सम्भावना चाहिँ देखिन्न। माथि जानुभएको छ कारण हजुर कारणबाट फर्काउँदै हुनुहुन्छ प्रकाशी हजुर। अहिले अलि सुनिने गरेको विशेष कस्तो छ भने नजिकका भनौँ न बजारका नेर फेरमा कर्मचारीहरू पनि सजिलै जाने हजुर सबै कार्यालयमा कर्मचारीहरू पुग्ने तर अलि टाढा अलि असुविधा हुने ठाउँमा कर्मचारीको समस्या के छ? हजुरको गाउँपालिकामा पुग्नु भएको छ कर्मचारीहरू? हाम्रो गाउँपालिकामा चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत अब हाम्रो पहिला शान्ति बन्दना पौडेल हुनुहुन्थ्यो, त्यसपछि उहाँ चाहिँ निर्वाचन आयोगमा चाहिँ सरुवा भएर चाहिँ गइसकेपछि हामी करिब करिब 3 महिना जति हामी प्रमुख प्रशासकीय विहीन चाहिँ बन्यौँ। 3 महिना? 3 महिना जति हजुर। त्यसपछि चाहिँ अहिले चाहिँ टोपलाल भुषालज्यू चाहिँ एउटा प्रमुख प्रशासकीय रूपमा चाहिँ आउनु भएको छ। स्वास्थ्यको चाहिँ जानुभएको छ, शिक्षाको चाहिँ अहिले चाहिँ गइपुग्नु भएको छ दीपक सुवेदी। त्यसपछि चाहिँ कृषि र चाहिँ पशुको चाहिँ अलिक पहिला चाहिँ जानुभयो चाहिँ शाखाको रूपमा चाहिँ हेर्नको लागि। महिला बालबालिकाबाट कोटा तोकिएको छ चाहिँ उहाँ के अरे चाहिँ महिलाको पनि चाहिँ सम्पर्कमा हुनुभएको छ, अझै चाहिँ गइसक्नु भएको छैन। र चाहिँ लगभग लगभग हामीले चाहिँ प्राविधिक अब इन्जिनियरहरू चाहिँ गइसक्नु भएको छैन बाहेकका लगभग लगभग एउटा दुईवटा वडा सचिव विहीन हुनुहुन्छ, अन्य चाहिँ कर्मचारीहरू अहिलेको चाहिँ अवस्था अनुसारको चाहिँ ठिकै हुनु ठिकै छ। कि हामीले किसानहरूसँग पनि गुनासो गर्दा जस्तै विशेष गरेर कृषिको पशुको कुरा गर्दा पशुमा जाँदा ल तिम्रो गाउँपालिकामै छ नि त ल हामीले पठाइसकेका छौँ भने अब गाउँपालिकामा जाँदा फेरि पशुले हेर्छ भनेर एकदम अन्यल भयो भने किसानहरूको गुनासो है हजुर के छ तपाईँहरूकोमा के छ कार्यालय व्यवस्थापन कस्तो छ? अब यो बजेट निर्माण गर्दाखेरि मैले एकपटक चाहिँ सबै चाहिँ कार्यालयहरूसँग विषय कार्यालयहरूसँग चाहिँ कृषि वन अनि त्यसपछि चाहिँ पर्यटन लगायत सबैसँग चाहिँ कोर्डिनेसन चाहिँ गर्न खोजेको मैले। उहाँहरूको चाहिँ सिलिङ के छ बजेट निर्माण गर्दाखेरि अब उहाँहरूको चाहिँ तयारी के छ हामीले चाहिँ गर्नुपर्ने गाउँपालिकाले के छन् भनेर चाहिँ एकपटक चाहिँ सबै चाहिँ विषयगत कार्यालयहरूसँग चाहिँ मैले चाहिँ छलफल गर्न खोजेँ। तर चाहिँ के भयो त भन्दाखेरि उहाँहरू नै अब मन्त्रालयदेखि विभाग हुँदै यहाँसम्म आउँदाखेरि उहाँहरू नै चाहिँ अन्यल्टामा भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ चाहिँ
कृषि जो चाहिँ छुटाउनै नपर्ने चाहिँ विषय हो, पशुको चाहिँ छुटाउनै नपर्ने जुन विषय हो, ती तत्त्व चाहिँ गाउँपालिकाहरूमा चाहिँ छुट्न गयो जस्तो मलाई लाग्छ। हजुर, र मैले मेरो गाउँपालिकामा त त्यसो चाहिँ हुन दिइनँ। करिब पनि चाहिँ 900 करोड चाहिँ कृषि र चाहिँ पशुको लागि चाहिँ मैले चाहिँ विनियोजित चाहिँ गरेर राखेको थिएँ। पछि चाहिँ उहाँहरू आइसकेपछि त्यो कार्यान्वयनको चरणमा पनि चाहिँ गइसक्यो। धेरै ठाउँमा प्रकाशजी के छ भने अहिले त शिक्षकहरू नै आन्दोलनमा तलब खान पाइएन भनेर आन्दोलन गरिरहेछन्। के छ तपाईँहरूको मतलब तलब खुवाउनु भएको थियो शिक्षकहरू, त्यो समस्या त थिएन। टिचर टिचरहरूको एकदम चाहिँ विकराल चाहिँ समस्या चाहिँ निजी स्रोतबाट चाहिँ पढाउने होइन, शैक्षिक क्षेत्रको चाहिँ अवस्था हेर्दाखेरि एकदम चाहिँ अन्यल्टाको स्थिति चाहिँ मैले चाहिँ देख्छु। र चाहिँ सबै ठाउँमा के देखिन्छ भने वास्तवमा चाहिँ प्राविकाले चाहिँ अब निमावी धान्नुपर्ने, निमाविकाले चाहिँ अब मावी धान्नुपर्ने अवस्था चाहिँ एकदम चाहिँ समस्याको चाहिँ विषय चाहिँ छ। र अहिले चाहिँ शिक्षा क्षेत्रबाट कस्तो पनि देखिन्छ भने अब चाहिँ गाउँपालिकाले चाहिँ जिम्मा लिनुपर्छ, स्थानीय सरकारले चाहिँ जिम्मा लिनुपर्छ, अब हामी चाहिँ सक्दैनौँ, अब चाहिँ अब चन्दा उठाउन चन्दाको भरमा चाहिँ अब हामी चाहिँ स्कुल चलाउन सक्दैनौँ भन्ने चाहिँ जनगुनासोहरू एकदम चाहिँ तीव्र रूपमा आएको छ। प्रकाशजी, जस्तै अब शिक्षाको कुरा गर्दा विद्यालय भनौँ, कस्तो विद्यालयको विद्यार्थीको सङ्ख्या अलिक कम भएको विद्यालय त्यस्तो सकि छैन, त्यसलाई अब मर्ज गर्न सक्ने अवस्था या त्यो विद्यालयहरूलाई व्यवस्थित गर्न सक्ने अवस्था त्यस्तो सकि छैन, कस्तो छ शिक्षाको अवस्था, कस्तो छ तपाईँको गाउँपालिकामा? एकाध चाहिँ अब त्यस्तो गर्नुपर्ने विद्यालयहरू चाहिँ मैले चाहिँ देखिराखेको छु। र चाहिँ शिक्षा शाखा हेर्ने चाहिँ शिक्षा शाखाका चाहिँ साथीहरूसँग चाहिँ अब छलफल पनि चाहिँ चलिराखेको छ। र वास्तवमा चाहिँ शिक्षा क्षेत्र अहिले एकदम चाहिँ साक्षरता दर बढाउने बाहेक अन्य चाहिँ एउटा चाहिँ वृद्धि हुने चाहिँ अवस्था चाहिँ मैले चाहिँ गरिखाने जस्तो देखिन्न। तर के तपाईँले जस्तै त्यो क्षेत्रका विज्ञहरूसँग तपाईँले छलफल चलाउनु भएको छ? मैले चाहिँ छलफल चलाइराखेको छु, अब त्यसको चाहिँ एउटा चाहिँ कार्यविधि पनि चाहिँ बनाएर चाहिँ त्यो अनुसारको चाहिँ अहिलेको चाहिँ शैक्षिक सत्रदेखि चाहिँ सुरु हुने गरिकन एउटा स्पिडमा लैजाने भन्ने खालको चाहिँ अब सोचाइ पनि चाहिँ भइराखेको छ। हाम्रो कार्यपालिकाको चाहिँ बैठकमा अथवा चाहिँ गाउँसभामा चाहिँ छलफल चलिराखेको छ। र वास्तवमा चाहिँ शिक्षालाई धेरै कुराहरूमा चाहिँ सुधार गर्नुपर्ने चाहिँ अवस्था चाहिँ मैले चाहिँ देख्छु। एक त चाहिँ अब निजी विद्यालयमा परेपछि सबै चिज हुन्छ भन्ने एउटा चाहिँ मनोविज्ञान, अलिअलि अङ्ग्रेजी बोले बाबा मख होइन मख। र अर्को कुरा चाहिँ फेरि चाहिँ सामुदायिक विद्यालयमा चाहिँ पढ्ने विद्यार्थीहरूले अब पढ्नै सक्दैन, उच्च शिक्षा हासिल गर्नै सक्दैन, सरकारी चाहिँ अब जाहिर खानै सक्दैन, पढाउने शिक्षालाई पनि भर छैन कि आफ्नो बच्चालाई छैन छैन छैन। त्यसले गर्दाखेरि चाहिँ अब यसको चाहिँ सुधार कसरी चाहिँ गर्न सकिन्छ होइन भन्ने विषयमा चाहिँ हाम्रो चाहिँ छलफल चाहिँ चलिरहेको छ। विद्यालयहरू कस्तो छन्? जस्तै भवन भवनको हिसाबले चाहिँ पर्याप्तमै, अब अपर्याप्त चाहिँ भवनहरू चाहिँ त्यस्तो खालको चाहिँ देखिन्न। हजुर, अब त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने, त्यसलाई चाहिँ अलिकति बढाउनु पर्ने त अब छँदैछ, तर भौतिक संरचनाको हिसाबले चाहिँ अब त्यति चाहिँ साह्रो चाहिँ समस्यामा चाहिँ हाम्रो गाउँपालिकामा देखिन्न। प्रकाशजी, हामीले बेला बेलामा रिपोर्टिङ गर्दा हजुर पहिला पनि विशेष गरेर हजुरको गाउँपालिकासँग जोडिएर तारा खोलामा हजुर सम्भवत यो क्षेत्रमध्ये हजुर विशेष गरेर साबिकको धौलागिरी अञ्चलमा यताबाट भरी गाडी जाने तर उताबाट आउँदा खाली गाडी नआउने जस्तो ठाउँ भनौँ न, उताबाट कहिले ढुङ्गा, कहिले सिमी, कहिले आलु, कहिले भाङ्गो लिएर आउने थियो। अब कृषिको लागि, कृषि पकड क्षेत्रको लागि के काम गर्नुभएको छ, के व्यवस्था गर्नुभएको छ अहिले अब हामी पकड क्षेत्र बनाउनको लागि? अहिले हामीले चाहिँ अब एउटा त तत्कालको काम भयो, अर्को कुरा चाहिँ अब 3 वर्षमा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ एउटा चाहिँ सम्भाव्यता अध्ययनहरू चाहिँ पनि भइराखेको छ। र वास्तवमा चाहिँ अब दीर्घकालीन रूपबाट हामीले चाहिँ त्यहाँको चाहिँ अब सीमित जुन स्रोत साधन छ त्यसलाई चाहिँ अब कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी परिचालन गर्ने, अब मुख्यतः चाहिँ अब कृषि क्षेत्रमा चाहिँ अब कृषि क्षेत्रमा चाहिँ कस्तो देखिन्छ भने अब हामीले चाहिँ अब अहिले म यो कृषि मन्त्रालयमा पनि अलिकति चाहिँ छलफल गरेँ, हामीमा चाहिँ प्रशस्त चाहिँ आलु उत्पादन हुन्छ, आलु उत्पादनको लागि अहिले हाम्रो क्षेत्रमा चाहिँ पकेट इलाकामा मात्रै छ, यसलाई चाहिँ अब ब्लक या अब सुपर जोनको रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ अब छलफल पनि चलिराखेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब आलुको चाहिँ एउटा चाहिँ सुपर जोनको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने एउटा चाहिँ लक्ष्य हाम्रो गाउँपालिकाले चाहिँ राखेको छ एउटा। र अर्को कुरा चाहिँ अलैँचीको चाहिँ अहिले 6 हेक्टर जमिनमा मात्रै अलैँचीको लगानी चाहिँ अथवा अलैँची उत्पादन हुँदो रहेछ। र अस्ति चाहिँ हाम्रो चाहिँ अलैँची विज्ञको रूपमा चाहिँ हामीले चाहिँ अलैँचीको एउटा चाहिँ विज्ञलाई लिएर चाहिँ हेर्दाखेरि
6000 हेक्टरमा चाहिँ अलैँची उत्पादन गर्ने चाहिँ एकदम प्रशस्त चाहिँ सम्भावना त्यो खालको चाहिँ देखिन्छ र अलैँचीलाई पनि हामीले चाहिँ नगदी बालीको रूपमा चाहिँ त्यसलाई चाहिँ विस्तार गरेर चाहिँ एउटा चाहिँ ब्लकको रूपमा चाहिँ अथवा चाहिँ त्यसलाई पनि सुपर जोनको रूपमा चाहिँ अब हामीले चाहिँ अलैँचीलाई चाहिँ गराउने चाहिँ हाम्रो चाहिँ चाहिँ छलफल चलिरहेको छ। सबसे तपाईँहरूको त्यहाँको एकदमै बाहिर एकदम नाम सुन्यो भने ताराखोलाको ढुङ्गा, हजुर, ढुङ्गा खानीहरूको व्यवस्थापन के छ, कस्तो छ? यो विषयमा पनि हामी चाहिँ छलफल चाहिँ गर्दैछौँ। अहिले निजी क्षेत्रमा चाहिँ अब उत्खनन भइराखेको चाहिँ अब ढुङ्गाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, अब त्यसलाई कसरी परिचालन गर्ने, आय स्रोतलाई अब राजस्वलाई कसरी चाहिँ अब सङ्कलन गर्ने भन्ने खालको चाहिँ हाम्रो चाहिँ अब यसलाई चाहिँ छिट्टै अब हामीले चाहिँ छलफलको प्रक्रियामा चाहिँ हामी चाहिँ छौँ। अब यसलाई चाहिँ अब अलिकति चाहिँ अब दर्ता प्रक्रिया त्यसलाई चाहिँ वातावरणलाई चाहिँ असर नगर्ने गरिकन अब कसरी चाहिँ उत्खनन गर्न सक्छौँ भन्ने चाहिँ विषयमा चाहिँ हाम्रो चाहिँ छलफल चलिरहेको छ। जस्तै तपाईँहरूका किसानका गुनासा कस्तो सुनिन्छ भने राम्रो आलु हुने होइन, राम्रो उत्पादन गर्छौँ आलु, झन्डै झन्डै नाम पनि कमाएको छ त ताराखोलाको आलु, तर कहिले कहिले के हुन्छ कि त्यो सिजनमा मात्र ठ्याक्क हुँदा अलिक पछाडिको समयमा बेच्दाखेरि भाउ पाउँथ्यो, अहिले कहिले सस्तोमा बिक्री गर्नुपर्ने, कमसेकम गाउँपालिकाका योजनाहरू, त्यो कोल्ड स्टोरका योजनाहरू ल्यायो भने त्यहाँको उत्पादनहरू अलिक पछाडि बजारमा फाल्दाखेरि मूल्य पाइन्थ्यो कि भन्ने छ तपाईँहरूको किसानहरूको गुनासो, के भन्नु त्यसको लागि केही पहल गर्नुमाथि गर्नु? एकदम ठिक हो चाहिँ अब त्यसलाई चाहिँ अब हामीले चाहिँ अब छलफल अलिक किसान केन्द्र चाहिँ बनाउने हो कि भन्ने खालको चाहिँ हाम्रो चाहिँ छलफल चलेको छ। अब सायद चाहिँ त्यो चाहिँ कार्यान्वयनको प्रक्रियामा हामी चाहिँ जान्छौँ, त्यसलाई चाहिँ स्टोर गर्ने कुरा, त्यसलाई चाहिँ राख्ने कुरा होइन। विद्युतको समस्या के छ? विद्युत भइसकेको छ सबैजनै, अब विद्युत चाहिँ अब काम चलाउ चाहिँ विद्युत छ, अब हामीले चाहिँ यो सामुदायिक चाहिँ विद्युत अब बनिनसकेको अवस्थामा चाहिँ केन्द्रीय विद्युतीकरणलाई पनि हामीले चाहिँ त्यहाँ चाहिँ लग्न सकिरहेका छैनौँ। सायद अब हामीले चाहिँ एक डेढ वर्षभित्रमा चाहिँ अब उज्यालो गाउँपालिकाको रूपमा चाहिँ हामीले चाहिँ विद्युतलाई चाहिँ जडान गर्ने चाहिँ हामीले चाहिँ सोच बनाएका छौँ। पर्यटनको हिसाबमा कस्तो छ ताराखोला गाउँपालिका? पर्यटनको पनि छ, कुन कुन क्षेत्र, कस्तो कस्तो क्षेत्र छ तपाईँहरूको पर्यटकहरू लान सक्ने, बागमा आउनेलाई त्यहाँ पुर्याउन सक्ने, मध्य पहाडीमा जानेलाई त्यो तपाईँकोतिर लैजान सक्ने, के के छ? अब हाम्रोमा चाहिँ अब पर्यटन एउटा त ऐतिहासिक, एउटा चाहिँ सांस्कृतिक पर्यटन पनि भयो गरे त्यहाँ होइन, अर्गलको चाहिँ भुसमुल्ली मेला भयो, ताराखोलाको चाहिँ असारे मेला भयो, भडौरे मेला भयो, त्यसपछि हरिबदनी एकादशीको मेला भयो, त्यसपछि माटे मोटेमारीमा चाहिँ अब अमरभूमिमा चाहिँ मोटेमारी चाहिँ त्यो पनि एउटा चाहिँ एकदम विशिष्ट पहिचान उभएको चाहिँ मेला भयो, अब सांस्कृतिक हिसाबले पनि त्यो चाहिँ लान सकिन्छ। र अर्को कुरा चाहिँ अब ऐतिहासिक केही त्यस्तोहरू पनि छ, अब घुम्टेको चाहिँ अब लेक भयो होइन, त्यसपछि अब गुरिल्ला एउटा चाहिँ विभिन्न चाहिँ समयमा चाहिँ त्यहाँ ट्रेनिङहरू गरेको चाहिँ अब गुरिल्ला एउटा चाहिँ मार्गको रूपमा पनि अब त्यसलाई चाहिँ विकास, हजुर, विकास गर्न सकिने सम्भावना चाहिँ देखिन्छ। अर्गलको थामीमा चाहिँ यो परमानन्द चाहिँ गुरु पहिलोचोटि त्यहाँ चाहिँ तपस्या गरेको ठाउँ पनि हो, त्यहाँका चाहिँ मान्छेहरूले चाहिँ अब खानासाना चाहिँ बोक्ने अनि त्यहाँ उहाँले चाहिँ पहिलो तपस्या चाहिँ गरेको पनि ठाउँ हो, त्यसलाई पनि अब यो पञ्चगतको जस्तो चाहिँ त्यसलाई चाहिँ पनि विकास चाहिँ गर्न सकिन्छ, त्यसका आधारहरू चाहिँ छन्। र अर्को कुरा चाहिँ अब गाईघाट अब झरना चाहिँ अब गलकोट नगरपालिका र तारखोला गाउँपालिकाको एउटा चाहिँ सङ्गम स्थल जस्तो पनि चाहिँ अब त्यहाँ चाहिँ छ, र कृषि पर्यटन र चाहिँ हाइड्रो पर्यटन पनि त्यसलाई चाहिँ विकास चाहिँ गर्न सकिन्छ। पर्यटकीय क्षेत्रहरू छन् जो प्रशस्तै छन्, व्यवस्थापन गर्ने, त्यहाँका मान्छेहरू लान सक्ने सम्भावना छ। ठ्याक्क हजुरले अब अहिलेसम्म हेर्दा अब समृद्धिका आधार भनौँ त, अब ताराखोलालाई विकास गर्दा ताराखोलाले समृद्धि हुने यो आधार भन्दा के कुरा छुट्याउनुहुन्छ, के छ मुख्य आधार, के मान्नु भएको छ? अब पहिलो कुरा त कृषि नै हो, कृषिले आधुनिकरण गर्ने, त्यसलाई यान्त्रिकरण गर्ने, अनि कृषिलाई चाहिँ अलिकति चाहिँ त्यसको चाहिँ अब व्यवस्थापन चाहिँ गरिदिने हो भने हामीले चाहिँ धेरै चाहिँ ताराखोला गाउँपालिकालाई चाहिँ माथि लैजान सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। र अहिलेको चाहिँ मोटामोटी चाहिँ डाटा हेर्दाखेरि चाहिँ 28% अझै पनि चाहिँ अब त्यहाँका मान्छेहरू चाहिँ गरिबीको रेखामुनि चाहिँ त्यो अहिलेको चाहिँ तथ्याङ्कले चाहिँ देखायो, त्यो गरिबीलाई कसरी चाहिँ अब एउटा लक्ष्य निर्धारण गरेर कसरी चाहिँ अब तल चाहिँ झार्ने भन्ने एउटा चाहिँ चुनौतीको कुरा भयो। र अहिले मैले देखेको कुरा के हो भने अब सबै मान्छेहरूलाई चाहिँ श्रम र उत्पादनसँग चाहिँ नजोडिकन वास्तवमा चाहिँ त्यो ताराखोला गाउँपालिका जस्तो चाहिँ बन्न चाहिँ सक्दैन। र अहिले कस्तो छ भने सबै मान्छेहरू चाहिँ अब वैदेशिक रोजगारमा गए सबै चिज हुने, तर चाहिँ अब त्यहीँ चाहिँ उत्पादन गर्न सकिन्छ, त्यहीँ श्रमसँग चाहिँ जोडिएपछि त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ आत्मविश्वासको चाहिँ कमी मैले चाहिँ देखिराखेको छु।
र अहिले चाहिँ कस्तो छ भने धेरैभन्दा धेरै चाहिँ उद्यमीहरू कसरी सिर्जना गर्न सकिन्छ, जस्तै चाहिँ अल्लो धागोका उद्यमीहरू अहिले हामीले चाहिँ एउटा चाहिँ अल्लो धागो उत्पादन मेसिन लिएर चाहिँ त्यहाँ उद्यमीहरूलाई चाहिँ हस्तान्तरण गर्दैछौँ। दुई तिन चरणमा चाहिँ अब तालिमहरू चाहिँ अब नयाँ उद्यम सिर्जना कसरी गर्ने भनेर चाहिँ तालिमहरू पनि चाहिँ अब सञ्चालन चाहिँ भइसकेका छन्, अहिले केही भइराखेका छन्। र अर्को कुरा चाहिँ अब कृषिका विशेष गरेर चाहिँ अलैँची आलु त्यसपछि चाहिँ मकैदेखि लिएर चाहिँ तरकारी उत्पादनमा होइन कसरी चाहिँ आत्मनिर्भर बनाउने त्यो खालको चाहिँ जनचेतनाका कुराहरू होइन हामीले चाहिँ अहिले प्रत्येक चाहिँ वार्डहरूमा चाहिँ एक एक चाहिँ अब राँगाहरू होइन अब पशुपालनको क्षेत्रमा पनि अलिकति चाहिँ आकर्षण गर्नको लागि अनि पशुका चाहिँ स्वास्थ्य शिविरहरू चाहिँ हामीले चाहिँ अब सञ्चालन चाहिँ गरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब धेरै धेरैभन्दा धेरै चाहिँ मान्छेलाई चाहिँ उत्पादनसँग जोड्नु पऱ्यो, उद्यमीहरू चाहिँ सिर्जना गर्नु पऱ्यो र भोलि चाहिँ त्यसलाई चाहिँ के हो त भन्दाखेरि अब उद्योगको रूपमा चाहिँ विकास गर्न सकियो भने चाहिँ सायद चाहिँ तारखोला गाउँपालिका हामीले चाहिँ एउटा चरणमा चाहिँ विकास गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो पशुपालनको हिसाबले कस्तो रहेछ, कस्तो कतिको पशुपालन एकदम सम्भावना, पहिला हाम्रा चाहिँ बाजेहरूले हाम्रा चाहिँ बुवाहरूले चाहिँ एउटै घरमा चाहिँ 15-16 चाहिँ भैँसी पाल्ने चाहिँ अहिले घटेर चाहिँ अब उयो चाहिँ एक दुईवटा चाहिँ भैँसीमा मात्रै चाहिँ अब सीमित चाहिँ बन्न गएको छ। हामी 2300 घरधुरी सङ्ख्याले अहिले पनि करिब करिब 4,000-5,000 भैँसी अझै पनि चाहिँ अब प्रत्येक चाहिँ घरहरूमा चाहिँ गोठहरूमा चाहिँ पालिएका छन्। यसलाई चाहिँ व्यावसायिक ढङ्गले चाहिँ पाल्ने हो भने यसको चाहिँ सम्भावना चाहिँ राम्रो छ। पशुपालनको हिसाबमा पनि सम्भावना राम्रो भएको क्षेत्र, अब जङ्गल जडीबुटी त राम्रो छ तपाईँहरूको पनि, हजुर त्यसलाई केही छ त्यस्तो व्यवस्थापन गर्ने कि? अब हामीले चाहिँ के सोच बनाएका छौँ भने यसलाई अभियान चाहिँ सञ्चालन गरेर अहिले त चाहिँ अब चेतनाकै कुरा हो, मान्छेलाई कसरी चाहिँ यसलाई चाहिँ अब ऊ गराउन सकिन्छ भन्ने विषयमा चाहिँ अब हामीले चाहिँ यसको मुख्य योजना भनेको यसको चाहिँ कम्तीमा पनि चाहिँ 20-25 अथवा चाहिँ जो वर्षमा चाहिँ जन्मिने पारापारी हो त्यसलाई मात्रै संरक्षण गरेर चाहिँ कम्तीमा पनि 1-6 महिनादेखि 1 वर्षसम्म चाहिँ त्यसलाई चाहिँ राख्न सकियो भने पनि अब त्यसको चाहिँ राम्रो चाहिँ सम्भावना चाहिँ देखिन्छ। प्रकाशजी हजुर, धेरै ठाउँका युवाहरू बाहिर विशेष गरेर हजुरले भन्दै यहाँ 20,000 कमाउन यहाँ पैसा कमाइन्छ भने पनि बरु विदेश जाने 15,000 पैसा कमाउने के छ? ताराखोलाको युवाहरूको के छ कमाउन बाहिर जाने? कमाइसके पछाडि ताराखोलामा नबसेर बाहिर पोखरा काठमाडौँ भयो भने त्यो बसाइसराईको कस्तो छ अवस्था? एकदम छ, एकदम चाहिँ बसाइसराई चाहिँ तपाईँको अब मान्छे नहुँदासम्म चाहिँ अब त्यहीँ अब ढुनी लुखरी चाहिँ गर्ने, अब त्यहीँका पैसा लगेर चाहिँ विदेश जाने, त्यो पैसा उस्तै परे चाहिँ तपाईँको चाहिँ त्यो गाउँमा नआउने स्थिति चाहिँ अब चाहिँ बनिराखेको छ। त्यस कारणले पनि हामीले चाहिँ के बनाएका छौँ भने अहिले चाहिँ गाउँपालिकाले अब बसाइसराई सर्दाखेरि अब हामीले चाहिँ कम्तीमा पनि चाहिँ 10,000 रुपियाँ त्यहाँ चाहिँ गाउँपालिकाले राजस्व तिर्ने चाहिँ नियम चाहिँ बनाएका छौँ। सजिलैसँग बसाइ सराई गर्न नपाइने नपाइने त्यो चाहिँ बसाइ सराई रोकियोस् भन्ने पनि हो। अर्को कुरा चाहिँ पहिला नहुने चाहिँ बसाइ सराई सर्थे, अहिले हुने चाहिँ बसाइ सराई सर्ने हो। त्यसले गर्दाखेरि त्यो चाहिँ बसे बाबत त्यहाँ उहाँहरूले चाहिँ स्वैच्छिक रूपबाट चाहिँ त्यो खालको चाहिँ प्रकाश त्यहाँका बाहिर गएर पैसा पनि कमाएका छन् होइन, विदेशमा गएर पनि पैसा कमाएका छन्, तिनीहरूलाई त्यो पैसा यहीँ ल्याएर लगानी गर भने केही त्यस्तो गर्नुभएको छ? बाहिर गएर कमाएका ताराखोलाका बाहिर गएर बसेका मान्छेलाई ल पैसा ल्याउनुहोस् यहाँ गर्नुहोस् यो सुरक्षित छ यो क्षेत्रमा लगानी गर्नुहोस् भने सफल चलन भएको छ? केही त चाहिँ अब 2.5 एउटा चाहिँ मेगावाटको चाहिँ हाइड्रो पावरमा पनि केही चाहिँ अब विदेशमा जापानमा भन्नेहरू चाहिँ लगानी चाहिँ गर्नुभएको छ। र हामीले के सोच बनाएका छौँ भने अब कुनै पनि अब विदेशमा चाहिँ रहनु नि दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ तारखोला गाउँपालिकाको क्षेत्रमा चाहिँ अब कुन कुन क्षेत्रमा उत्पादनसँग चाहिँ लगाउन सक्नुहुन्छ होइन, चाहे त्यो कृषिको क्षेत्रमा हो चाहे पशुपालनको क्षेत्रमा हो अन्य पर्यटनको क्षेत्रमा हो जुनसुकै चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ चाहनु हो भने हामीले के बनाएका छौँ भने आउनुहोस् तपाईँहरूले लगानी गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ। उहाँहरू चाहिँ एकदम धेरै कुराहरूमा चाहिँ सकारात्मक पनि चाहिँ हुनुहुन्छ, केही गर्नुपर्छ भन्ने चाहिँ भावना पनि चाहिँ छन् त्यो खालको चाहिँ देखिन्छ। र अहिले विशेष गरेर चाहिँ हाइड्रोमै अलिक बढी चाहिँ केन्द्रित देखिने चाहिँ भनेको हाइड्रोमा अलिक केन्द्रित छ। ठुलो पैसा आउने त निजी क्षेत्रलाई नै बोलाउनु पर्यो। अब निजी क्षेत्रले विशेष गरेर कुन क्षेत्रमा सम्भावना छ यो क्षेत्रमा लगानी गर्नुहोस् भनेर केही त्यस्तो अध्ययन गर्नुभएको छ? गर्नुभएको छ अब हामी क्षेत्रलाई आकर्षित गर्नको लागि के छ त्यस्ता कार्यक्रमहरू? अब हामीले एउटा चाहिँ अब हाइड्रो नै हो, हजुर अर्को कुरा चाहिँ अब उहाँहरूले चाहिँ गर्नुभयो भने अब कृषिमा
सम्भावना एकदम चाहिँ धेरै चाहिँ सम्भावना चाहिँ छ, जङ्गल छ, जङ्गल छ चाहिँ अब विभिन्न चाहिँ अब फ्याक्ट्रीहरू उद्योगहरू चाहिँ सञ्चालन गर्छु भने पनि त्यो पनि चाहिँ एकदम चाहिँ राम्रो चाहिँ त्यो खालको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँको चाहिँ सिप उहाँले जुन सिक्नु भएको छ अनि त्यहाँको चाहिँ उहाँहरूको चाहिँ अब पुँजीलाई तारखोलामा चाहिँ केन्द्रित गर्नको लागि हामीले चाहिँ छलफल चाहिँ चलाइराखेका छौँ। प्रकाशजी झ सबै ठाउँमा पुग्नुभयो, सबै क्षेत्र हेर्नुभयो, झन् बजेट पनि हेर्नुभयो, कर्मचारीसँग पनि हुनुहुन्छ, जनताको घरमा पनि पुग्नुभएको छ, ठ्याक्क अबको चार वर्ष पछाडि ताराखोलाको भविष्य कस्तो देख्नुहुन्छ? अब तारखोलालाई अब कस्तो बनाउने भन्ने कुरामा चाहिँ अब एउटा चाहिँ आधार केही चाहिँ जग बसाल्न सकिन्छ कि भन्ने कुरा चाहिँ लागिरहेको छ। मान्छे अहिले एकदम बानी बिग्रिसकेको छ, अब त्यो बानी गर्नपर्छ है, गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ बाटोसम्म चाहिँ देखाउन सकिन्छ कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। हेरौँ चाहिँ अब कस्तो चाहिँ अब बन्छ। जहाँसम्म लाग्छ अब हामीले चाहिँ पाँच वर्षभित्रमा चाहिँ 3900 जनालाई चाहिँ अब अलिकति चाहिँ उद्यमी चाहिँ सिर्जना गरेर चाहिँ कम्तीमा पनि चाहिँ 1000 जनाले चाहिँ राम्रै प्रकारको चाहिँ अब अथवा चाहिँ 500 जनाले नै अब राम्रो किसिमको चाहिँ एउटा चाहिँ उत्पादनमा जोडिने चाहिँ वातावरण बन्छ कि होइन। बाताघाताहरू चाहिँ त अब यिनी पूर्वाधारको हिसाबले स्वाभाविक रूपमा त हुने कुराहरू भइहाले, त्यसलाई चाहिँ बन्छ भन्ने चाहिँ मलाई लाग्छ। जोडाइको हिसाबले पनि मध्य पहाडी लोकमार्गमा जोडिन धेरै समय लाग्दैन, बागलुङ बजार पनि त्यही, अब बुर्तिपाङ बजार पनि जोडिँदै जस अब सम्भावना छ, सबै लाग्ने हो, लाग्ने हो, केही गर्न सकिन्छ सकिन्छ। अन्त्यमा छ हामीलाई हेरेर बस्ने दर्शकलाई हजुर के भन्नुहुन्छ? अब दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा चाहिँ अहिले स्थानीय सरकार सिंहदरबारभित्रको अधिकार गाउँ गाउँमा आइसकेपछि अब त्यो अधिकारलाई चाहिँ प्रयोग गर्नको लागि जनता चाहिँ आफै चाहिँ जागरुक चाहिँ बन्नुपर्छ। अनि हाम्रा हिजोका चाहिँ मानसिकताहरू सबै चाहिँ परिवर्तन भएको छ, पैसाले गर्छ, गाउँपालिकाले गर्छ, हामीले चाहिँ केही पनि चाहिँ गर्न पर्दैन भन्ने जुन एउटा चाहिँ नकारात्मक चाहिँ बुझाइ छ, वास्तवमा चाहिँ त्यो अधिकार आइसकेपछि सबैभन्दा बढी चाहिँ अझै एउटा चाहिँ दुःख मेहनत चाहिँ गर्नुपर्छ भन्ने एउटा चाहिँ सबै जनतालाई चाहिँ के भन्न चाहन्छु भने त्यो खालको चाहिँ वातावरण चाहिँ सिर्जना चाहिँ गर्नुपर्छ। र चाहिँ विकासको लागि चाहिँ एक दुईजना कसैले चाहिँ सोचेर अथवा चाहिँ त्यो खालको चाहिँ बुझाइ गरेर मात्रै विकास चाहिँ सम्भव छैन। सबैले गर्दाखेरि चाहिँ विकास हो, सबै राजनीति पार्टीहरू चाहिँ मिलेर चाहिँ विकास भएको हो, सबै चाहिँ जनप्रतिनिधिहरू जनताहरू समाज मिलेर नै चाहिँ विकास भएको भन्ने कुरा चाहिँ सबैको अपनत्व हुने गरिकन चाहिँ हामीले चाहिँ विकासको चाहिँ मोडेल चाहिँ तयार चाहिँ गर्नुपर्छ। र हाम्रो चाहिँ बानी प्रवृत्तिहरू के छन् भने अब हामी भए मैले गरेको भन्ने जुन एउटा चाहिँ प्रवृत्ति होइन, अब सबैले गर्दाखेरि चाहिँ भएको भन्ने कुरा जुन नभइकन मैले गर्दाखेरि चाहिँ भएको, मैले गर्दाखेरि चाहिँ हुनुपर्छ भन्ने जुन चिन्तनको अन्त्य चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। व्यस्त हुनुहुन्थ्यो, समय र सम्वादको लागि धन्यवाद। अनि अर्को पटक बोलाउँदा यो क्षेत्रको सबैभन्दा उत्कृष्ट गाउँपालिकाका अध्यक्षहरूलाई बोलाउन मौका दिनु होला, त्यस्तै काम गर्नु होला। हस् धन्यवाद, यहाँलाई चाहिँ आएर चाहिँ मलाई चाहिँ दुई चारवटा मेरा चाहिँ गाउँपालिकाको विचारहरू चाहिँ राख्न दिनुभयो, यहाँहरूलाई पनि चाहिँ एकदम धन्यवाद। हजुर दर्शकवृन्द, पक्कै पनि कसैले चाहेर मात्र, एक दुईजनाले चाहेर मात्र विकास हुँदैन, आफूले आफ्नो आँगनमा भाँडा माझ्दै गरेको पानी बाटोमा फालिदिने, बाटोमा खाल्टो गर्छ तर गाउँपालिका नगरपालिका जिल्ला समन्वय समितिलाई गाली गरेर केही हुँदैन, आफू पनि सुध्रिनुपर्छ अनि आफ्नो गाउँ पनि सुध्रिन्छ। यस्तै विषयवस्तुमा रहेर र समग्र गाउँपालिका ताराखोला गाउँपालिकाको विकाससँग जोडिएर कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नु, नमस्ते।